गोरखा जनमुक्ति मोर्चा विनय पेमा 40 नंबर समष्टि द्वारा आयोजित आज गयोस समष्टि स्तरीय जनसभा को सभापति अध्यक्ष श्री ज्ञानमणि कालीपुरे सर को अनुमति लिदै तब हम अति नै प्यारो जल्दोबल्दो नेता पहाड़मा शान्ति विकास रोजगार 3-3.5 वर्षदेखि दिदै आइरहनु हुने हाम्रो अति नै प्यारो जीटीए चेयरमैन श्रीमान अनित थापा सरलाई हामी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि स्वागत साथै यस पेबोङको प्रागणमा आइदिनु भएकोमा धन्यवाद गर्दछु। तपाईँहरूले जोरदारले एकताल उहाँलाई थपडी मारेर स्वागत जनाइदिनुहोस् भनी अनुरोध गर्दछु। साथै कालिम्पोङ जिल्ला प्रेसिडेन्ट सिद्धि गुरुङ सर, कालिम्पोङ जिल्ला बिओए मेम्बर सञ्जय सर, तपाईँ हाम्रो अति नै प्यारो युथ आइकन सेन्ट्रल कमिटीको सेन्ट्रल कोर कमिटी मेम्बर रुदेन सादा लेप्चाज्यू, साथै युथ प्रेसिडेन्ट विदुर राई, कालिम्पोङ जिल्ला प्रेसिडेन्ट विदुर राई, ब्लक टू अब्जर्भर दिपेन शेर्पा, केशव थापाज्यू, गुरुबथानबाट आउनुहुने सब डिभिजनल प्रेसिडेन्ट एसबी छेत्री सरज्यू, हाम्रो अति नै प्यारो जातमा राम्रो खट्नुहुने धेरै अघिदेखि हामीले उहाँलाई रिक्वेस्ट गर्दाखेरि आजदेखि उहाँ पनि नयाँ सोच नयाँ विचारलाई मन पराएर आजदेखि हाम्रो फ्यामिलीमा जोइन गरिदिनु हुने विद्या सिंह म्याडमलाई पनि स्वागत साथै अभिनन्दन जनाउँदै जति पनि मञ्चमा विराजमान हुने कालिम्पोङबाट आउनुहुने जति पनि अरू समष्टिबाट आउनुहुने प्रतिनिधिहरूलाई साथसाथै 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बाज्यू, जिएस दिलक प्रधान, एजिएस हाम्रो भूषण भाइ लगायत जति पनि नारी मोर्चाहरू हुनुहुन्छ, सँगसँगै हाम्रो इन्भिटेसनलाई स्वीकार गर्न आउनुहुने पेदोङको सिनियर सिटिजनसिप, साथै हाम्रो पेदोङ साक्यु कास्कीको मन्दडे दुधको प्रतिनिधिहरूलाई आजको यस सभामा स्वागत जनाउँदै आजको यस समष्टि स्तरीय सभा हामीले किन राख्यौँ त, नानी स्कुल पढ्छ, वर्षभरि मेहनत गर्छ, इक्जाम राम्रो गर्छ, तर इक्जाममा के भयो, फर्स्ट सेकेन्ड थर्ड भयो, गार्जनले चाल पाउँछ, त्यस विषयमा नयाँ सोच नयाँ विचार तपाईँले माथि देख्नुहुँदैछ। बदला होइन, बदलाको राजनीति हाम्रो हाम्रो घर आफ्नो घर के हो, त्यस विषयमा आज म तपाईँहरूलाई युवा मञ्चको तर्फबाट केही भन्न चाहन्छु। 32 वर्ष तपाईँ हामी भिक्टिमाइज भयो, भारत स्वतन्त्र भएको 74 वर्ष बितिसक्दा पनि आजको दिनमा पेदोङ साक्यु कास्कीमा तपाईँको अलकत्रै बाटो हुन सकेको थिएन, कम्युनिटी हल स्कुलहरू बन्न सकेको थिएन, जबदेखि नयाँ सोच नयाँ विचार आयो तपाईँले देख्नुहुँदैछ अप्पर पेदोङको बाटो सायद यो 10 वर्ष अगाडि बनिदिएको भए आज पेदोङ एउटा एजुकेसन हब सेन्टर हो, सायद अप्पर पेदोङमा 10 वर्ष अगाडि बाटो बनिदिएको भए आज पेदोङ नम्बर वान टुरिज्म सेन्टर भएर जाने थियो, तर जति पनि नेता आए सबै कान्छी चिलेको, तर यसपालि नेता कान्छी चिलेको छैन, नयाँ सोच नयाँ विचार हाम्रो अनि थापा जस सर जस्तो नेता तपाईँ हामीले पार्टमा भएको छौँ, यदि उहाँलाई पनि हामीले अबको दिनहरूमा चुनावमा हामीले अनि थापा सर जस्तो नेतृत्वलाई हामीले गुमायौँ भने तपाईँ हामी 50 वर्ष पछि फर्केर जान्छौँ, कसरी भन्दाखेरि यहाँबाट तपाईँको डुका हिँडेर जानु पर्यो भने 2.5 घन्टा लाग्थ्यो, नयाँ सोच नयाँ विचार जबदेखि आयो आधी घन्टामा तपाईँको डुका पुग्छ, चारपटक 33 लाखको बाटो तपाईँको अप्पर नेतृत्व तपाईँको डुकामा बनाएको कसले बनायो, नयाँ सोच नयाँ विचारले बनाइदियो। छुमछेनको बाटो हेर्नुहोस्, 4G जमानामा बिमारी हुँदाखेरि डोकामा पर्ने पर्ने स्थिति थियो, तर नयाँ सोच नयाँ विचारले 2.23 करोड़को बाटो बनाइदिने सोच कसले बनायो, अमित थापा सरको नेतृत्वले गर्दाखेरि हो कि होइन, हो कि होइन, ठुलेर भन्नु सक्नुपर्छ। तपाईँहरूलाई पहाडमा शान्ति विकास रोजगार चाहिन्छ भने डाकुला नेताको बसी होइन, नयाँ सोच नयाँ विचार अमित
एकलाको बाटो हेर्नुस् तपाईको यहाँबाट रम्पु जानु पर्यो भने अरु बाटो रम्पु 2 घण्टा लाग्छ अब तपाईको 40 मिनेटमा पुग्छ यहाँबाट रम्पु भोलिको दिनमा रम्पु दुनेमा तपाईको ट्रेन स्टेटस भनिन्छ त सिकुडीको दामको सामानहरु तपाईले पेटुनमा पाउनुहुन्छ कोले गर्यो नयाँ सोच नयाँ विचारले यसपालि यहाँनिर हाइवे कटिङ हुँदैछ जति पनि सिक्किमको गाडीहरू आउँछ तपाईँको पेदोङबाट चल्दैन तपाईँको कटारेबाट तपाईँको 60 भएर 4 करोड 55 लाखको कनेक्टिभिटी बाटो बनायो कसले नयाँ सोच नयाँ विचारले बनायो जति पनि स्कुलहरू बनायो नयाँ सोच नयाँ विचारले हेर्नुहोस् 2007 आन्दोलनको बादमा हामीले छोटो अवधि पिरियडमा तपाईँको के भयो भन्दाखेरि इलेक्सन भयो इलेक्सनमा तपाईँ हामी हार्यौँ हार्दाखेरि बजेट रहेन सँगसँगै गएर बादमा कोरोना आइदियो लकडाउन 1 साल गयो भए पनि सर्ट पिरियडमा 1.5-2 सालको अवधिभित्रमा हामीले पेदोङ चालिसम्म समष्टिभित्र 25-30 करोडको कामहरू हामीले गरिरहेको छौँ भारत स्वतन्त्र भएको 74 वर्ष बिति सक्दा पनि युथ प्रेसिडेन्ट मेरो घरको माथि हेर्नुहोस् गोराइने बाटो जुनै पनि नेता आयो कानै चिरेको भने जस्तो कसैले पनि गर्दैन यसबारे नयाँ सोच नयाँ विचारले कार्पेटिङ हुँदैछ हेर्नुहोस् यही तपाईँको भर्नाको राजनीति आएको चल्दैन फेसबुकमा गोर्खाल्यान्ड मागेर हुँदैन फेसबुकमा गोर्खाल्यान्ड मागेर हुने भए त तपाईँहरू नोकरी किन गर्नुहुन्छ लुगा दोकानमा गएर लुगा किन किन्नुहुन्छ घरमा बसेर फेसबुकमा लेख्नु त लुगा आउँछ तपाईँको अङ्गल अन्त यसपालिको आन्दोलन के छ भन्दाखेरि भोट मान्छे चिन्नु खसी किन्नु यसपालिको आन्दोलन स्लोगन छ मान्छे चिन्नु खसी किन्नुहोस् लकडाउनको टाइममा अनिल थापा सर जस्तो कोरोनाको टाइममा कालिम्पोङमा आएर नखटिदिएको भए सायद तपाईँ हामी भित्र पनि कतिजना कोरोना लागेर मर्दैथ्यौँ होला उहाँले आफ्नो घर छोडेर बस्नु भयो कालिम्पोङमा ढुक्कै बस्दिनु भयो हेर्नुहोस् त नयाँ सोच नयाँ विचार अरू नेताहरू गयो तपाईँको गाउँमा आउँछ यो चौथो दिने नेताहरू भन्दैछ मेरै गाउँमा आएर अस्ति भनेको थियो यो बाटो बनिँदैन सचिनले घाटेको गरेर देखायौँ त तपाईँले भन्नु सक्नुपर्छ यो चौथो दिने नेताहरू गाउँमा बस्दाखेरि तपाईँलाई बाटो बनाइदिन्छु नोकरी दिन्छु कमिटी बनाइदिन्छु भन्छ तपाईँले सोच्नु सक्नुपर्छ पढ्नु सक्नुपर्छ तपाईँ सत्तामा हुँदाखेरि किन बनाउनु भएन नयाँ सोच नयाँ विचार यसलाई भन्छ नयाँ सोच नयाँ विचार भनेको राणी लान्छु र गरिन्दा दिन्छु भन्दैन दाङ्गे हातले नयाँ सोच नयाँ विचारले दिन्छ तपाईँहरूले देब्रे हातले पनि अङ्ग चुनाउमा शान्ति विकास र रोजगारलाई हेरेर अङ्ग चुनाउमा विनय थापा विनय तामाङ सर अनि थापा सरको नेतृत्वलाई तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्दै जति पनि तपाईँहरूलाई यही भन्दछु हामी गाली गर्नुमा गएन हामी प्र्याक्टिकल काम गर्छौँ भावनामा बगेर हामी राजनीति आगो गर्दैनौँ हामी गोर्खाल्यान्ड मागेर भोट माग्दैनौँ तपाईँहरूलाई शान्ति विकास र रोजगार साँच्चै नै पाहाडमा चाहिन्छ भने आउँदो चुनाउमा तपाईँहरूले हाम्रो विनय तामाङ सर अनि थापा सरको सोचलाई हेरेर मध्य नजर गरेर आउने चुनाउमा तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्दै 3.5 वर्षको अन्तरालमा हामी एउटा नोमिनेटेड बडी बसेर पनि 32 सालमा गर्न नसकेको कामहरू हामीले 40 नम्बर समष्टिमा गर्न सक्यौँ भने तपाईँलाई लाग्छ भने आउँदो चुनाउमा हामीलाई इलेक्टेड बडी बनाइदिनुहोस् 5 वर्षभित्रमा हामी पेदोङमा तपाईँको कार पार्किङको समस्या छ पेदोङमा एग्रिकल्चरको युनिभर्सिटीको हामीले सपना देखेको छौँ यही कुरा हामी लिएर आउँछौँ तर यसको लागि के छ हाम्रो दाजुभाइ दिदीबहिनी हो हामी गाउँमा मिटिङमा जान्छौँ बुथमा 500 जना हुन्छ हामीलाई बाटो बनाइदियो स्कुल बनाइदियो नानीलाई नोकरी मान्छ तर मिटिङमा 3 जना 20 जना मात्रै आउँछ त्यस्तो हुँदैन हेर्नुहोस् दाजुभाइ दिदी आमा बाउ हाम्रो अनि थापासँग यति साह्रो ग्राउन्डमा खटेर तपाईँ हामीलाई हेर्नुहोस् भारत स्वतन्त्र भएको 74 वर्षसम्म पनि कार्पेटिङ हुन नसकेको बाटोहरू हाम्रो अनि थापा सरको नेतृत्वमा भइरहेको छ र आउने दिनहरूमा नि धेरै कुरो गरेर हामी जानेछौँ भन्दै समयलाई मध्य नजर राखेर मेरो यो 2 शब्द यही समाप्त गर्दछु जय गोर्खा जय गोर्खाल्यान्ड